यो देशमा केटा भन्दा केटीको संख्या बढी छ। यहाँ हरेक माइलमा एकजना सैनिक हुनुपर्ने व्यवस्था छ भने 18 वर्ष पुरा गरेपछि प्रत्येक नागरिकले 6-9 महिनासम्म अनिवार्य सैनिक तालिम गर्नुपर्ने नियम रहेको छ। अचम्मको कुरा त यो देश जति नै शिक्षित भए पनि यहाँ पनि अन्धविश्वासले भने छोडेको छैन। ग्रीस साथीहरू आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी ग्रिस घुम्नेछौँ र म यस देशका बारेमा धेरैभन्दा धेरै जानकारी दिनेछु र अब तपाईँ ग्रिस यात्राका लागि तयार रहनुहोस्। यति बेला हामी ग्रिसको राजधानी एथेन्समा रहेको एथेन्स एयरपोर्टमा उत्रिसकेका छौँ। अब हामी यस देशमा घुम्नै पर्ने ठाउँ अनि यहाँको रोचक तथ्यका बारेमा जानकारी लिनेछौँ। यस देशको आधिकारिक नाम हेलेनिक रिपब्लिक हो। यो 131,957 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो देश क्षेत्रफलको आधारमा विश्वमा 95 नम्बरमा रहेको यस देशको जनसङ्ख्या 1 करोड भन्दा माथि रहेको छ। यहाँका 85% मानिसहरू सहरमा र 15% मानिस ग्रामीण भेगमा बसोबास गर्ने गर्दछन्। यस देशको नियम अनुसार पुरुषहरूले 17 वर्ष कटेपछि अनिवार्य मतदान गर्नुपर्छ। मतदान नगरेमा कानुनी कारवाही हुन्छ। ग्रिस भाषा युरोपेली देशहरूमा सबैभन्दा पुरानो भाषाको रूपमा प्रख्यात रहेको छ। यो देशको भाषा 3,450 वर्ष पुरानो भएकाले अन्य देशका मानिसलाई बोल्न निकै कठिन पर्छ। यो देशमा ठुला नदीहरू नभएको देशका रूपमा परिचित छ। नदी नभएका कारण यहाँ खेती गर्न निकै कठिन छ। यो देशको सबैभन्दा ठुलो राज्य एथेन्स र स्पार्टा राज्यबीच हरेक कुरालाई लिएर प्रतिस्पर्धा भइरहन्छ। सन् 331 405 BC यी दुई राज्यबीच ठुलो लडाईँ नै भएको थियो। यो लडाईँलाई पेलोपोनेसियन लडाईँका नामले चिनिन्छ। यो लडाईँमा स्पार्टा राज्यले विजय हासिल गरेको थियो। एक समय यो देश निकै धनी र सबै कुराले सम्पन्न देशको रूपमा चिनिन्थ्यो। यो देश सम्पन्नताकै आधारमा अगाडि बढिरहेको थियो, तर विगतका दशकहरूमा मौलाएका भ्रष्टाचारले गर्दा यहाँ विकासका नाममा खासै उन्नति हुन सकेको छैन। यो देशमा बेरोजगारको संख्यामा वृद्धि हुनका साथै गरिबहरू झन गरिब हुँदै गइरहेका छन्। त्यसो त गरिबी बढ्नुको मुख्य कारण यहाँ हुने गरेको भ्रष्टाचार पनि एक हो। सन् 2012 अघि यहाँ भ्रष्टाचार यति धेरै थियो कि सरकारका उच्च पदस्थ कर्मचारीहरू नै त्यसमा सामेल हुने गर्दथे, तर अहिले निकै सुधार भएको छ। यहाँका मानिस आफ्नो शारीरिक सुगठनमा निकै ध्यान दिन्छन्। उनीहरूको शारीरिक बनोट निकै राम्रो हुनुका साथै स्वास्थ्यप्रति निकै सजग हुने गर्दछन्। ग्रिसको इतिहास निकै पुरानो छ। यसै देशबाट विश्वमा सबैभन्दा पहिले प्रजातन्त्रको व्यवस्था सुरु भएको थियो। प्रजातन्त्रको व्यवस्था सुरु भएपछि यहाँ निकै परिवर्तन भएको थियो। यदि खेलको कुरा गर्ने हो भने विश्वमा सबैभन्दा पहिला ओलम्पिक खेलको सुरुवात ग्रिसको राजधानी एथेन्समै भएको थियो। ग्रिसमा 98% यही जन्मेर बसोबास गरेका मानिसहरू छन् भने 2% मानिस अन्य देशबाट आएर बसोबास गरिरहेका छन्। यहाँको नियम अनुसार आवासीय नागरिकता पाउन सजिलो छैन। यहाँको राष्ट्रिय पेय पदार्थलाई उजो भनिन्छ। यसलाई उत्सवको समयमा मात्र पिउने गरिन्छ। कुनै पनि पेय पदार्थ पिउने क्रममा चियर्स भन्नुको सट्टा स्टिनी या सास अथवा या मास भन्ने गरिन्छ। विश्वमा निर्यात गरिने 7% मार्बल यसै देशमा उत्पादन गर्ने गरिन्छ। यहाँका मानिस मार्बल निकै मन पराउने गर्दछन्। त्यसैले यहाँ हरेक घर घरमा राम्रा मार्बल प्रयोग गरेको देख्न सकिन्छ। सैनिक सेवाको विषयमा कडा कानुन भएको हुनाले जतिसुकै ठुलो ओहदाका मानिसहरूका सन्तान भए पनि 6-9 महिनासम्म सैनिक तालिम अनिवार्य रूपमा लिनुपर्ने नियम लागू गरिएको छ। विश्वमा 12 मिलियन मानिस ग्रिक भाषा बोल्ने गर्दछन्। आल्बेनिया, मेसिडोनिया, बुल्गेरिया, आर्मेनियामा समेत ग्रिस भाषा बोलिने गरिन्छ। यस देशमा राष्ट्रिय र अन्तर्राष्ट्रिय गरेर धेरै एयरपोर्ट रहेका छन्। यहाँ 15 त अन्तर्राष्ट्रिय विमानस्थल नै रहेका छन्। विश्वका जुनसुकै कुनाबाट पर्यटक आउने हुनाले धेरै विमानस्थल बनाएका हुन्। ग्रिसको जनसङ्ख्या 1 करोड भन्दा माथि भए पनि यहाँ वर्षेनी विश्वका अन्य देशबाट 33 मिलियन पर्यटक आउने गर्दछन्। यहाँको पुरानो सभ्यता, प्राकृतिक सौन्दर्य र रमाइलो वातावरणले पर्यटकलाई निकै आकर्षित गर्दछ। शिक्षित भएर पनि यस देशका मानिसले अन्धविश्वास र रूढिवादी परम्परा भने छोड्न सकेका छैनन्। यहाँका मानिस जुनसुकै गरगहनामा पनि आँखाको सङ्केत राख्ने गर्दछन्। गरगहनामा आँखाको चिन्ह राख्दा खराब नजरबाट बच्न र बचाउन सकिन्छ भन्ने जनविश्वास छ।
एक्रोपोलिस एथेन्स। ग्रीसको इतिहासमा एक्रोपोलिस एथेन्स निकै पुरानो सहर हो। यसै ठाउँबाट पश्चिमी सभ्यताको सुरुवात भएको भन्ने भनाइरहेको छ। यहाँ 5 शताब्दीमा बनेका 3 ठुला मन्दिरहरू रहेका छन्। यस ठाउँमा पुगेपछि पर्यटकले प्राचीन ऐतिहासिक सभ्यताको उद्गम बिन्दुमा पुगेको महसुस गर्छन्। सान्तोरोनी। सान्तोरोनी ग्रिसको सबैभन्दा प्रख्यात स्थान मध्येको एक हो। ग्रिस घुम्न आउँदा छुट्टाउने नहुने स्थानका रूपमा यो स्थान रहेको छ। यहाँ समुद्रको दृश्यावलोकनदेखि लिएर सूर्य स्नानका साथै समय बिताउनका लागि निकै रमाइला स्थान रहेका छन्। ग्रिस देशको सबैभन्दा राम्रो टापु मिकोनोस स्वर्गभन्दा पनि कम छैन। यहाँको सौन्दर्य, समुद्र किनाराको दृश्य निकै मनमोहक देखिनुका साथै सबैभन्दा प्रचलित खानाको मजा लिन सकिन्छ। यहाँको विशेष खानाको स्वादले निकै आकर्षित गर्दछ। यहाँका रात्रिकालीन बत्तीले निकै रमाइलो महसुस हुने गर्दछ। यो ठाउँ सौन्दर्यताले भरिपूर्ण भएको हुनाले युनेस्को सम्पदा सूचीमा सूचीकृत गरिएको छ। यहाँको समुद्री तटदेखि लिएर पहाडको हरियाली, प्रकृतिसँगको सामिप्यताले जो कोहीलाई रमाइलो महसुस हुने गर्दछ। एक्रोपोलिस म्युजियम। विश्वको सबैभन्दा प्रख्यात एक्रोपोलिस म्युजियमको डिजाइन स्विस आर्किटेक्ट बर्नार्ड चुमीले गरेका थिए। यो म्युजियममा संग्रहित 6 शताब्दीको मोस्कोफोरसका साथै यहाँ अचम्म लाग्ने किसिमका चित्रकला पनि संग्रहित छन्। मेटियोरा मोनास्ट्रिज। विश्वका विभिन्न देशबाट पर्यटकहरू मेटियोरा मोनास्ट्रिज हेर्न आउने गर्दछन्। 14 शताब्दीमा बनाइएको यो मेटियोरा मोनास्ट्रिज निकै राम्रो देखिन्छ। यो देशको मुद्रालाई युरो भनिन्छ, जुन युरो 1 = 142.13 नेपाली रुपियाँ हुने गर्दछ। साथीहरू, तपाईँलाई आजको यो यात्रा कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य नै बताउनुहोला। यदि तपाईँलाई राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। भोलि फेरि हामी कुनै नयाँ ठाउँ घुम्नको लागि आउने नै छौँ। तबसम्म भिडियो यात्राका लागि तयार भएर रहनुहोस्। नमस्कार।